आज हामी खासमा यो क्लाइन-गोर्डन इक्वेसनले डिमान्ड गर्ने क्लाइन-गोर्डन हेमिल्टोनियन कस्तो टाइपको हुँदो रहेछ भनेर हेमिल्टोनियन कन्स्ट्रक्ट गर्छौँ है। यो के डिस्कसन गर्छौँ त्यो लास्टमा मैले अर्को क्वेसन लेखेको छु। So that Klein-Gordon equation is not suitable for relativistic electrons. Discuss its importance for charged, zero spin, free, relativistic mesonic particles. Mesons is the combination of two quarks and antiquarks, you know this. यो डिस्कसन हामी गर्छौँ। फर्मुलेसन चाहिँ हामी क्लाइन-गोर्डन इक्वेसन सेटिस्फाई हुनको लागि हेमिल्टोनियन कन्स्ट्रक्ट गर्छौँ र त्यो हेमिल्टोनियन युज गरेर पहिले त त्यो हेमिल्टोनियनले स्पेसियल थ्योरी रिलेटिभिटी सेटिस्फाई गर्छ भनेर देखाउनु पर्छ। त्यसपछि हामी त्यो हेमिल्टोनियनबाट probability density and current density निकाल्छौँ। So this is our third attempt to construct probability and current density, and this is the final attempt, particularly for Klein-Gordon particle. Last class में हामीले electromagnetic field को presence, electromagnetic field में Klein-Gordon equation अथवा Klein-Gordon particle राखेर probability density र current density derive गरेका थियौं। पहिले covariant form में लेखेका थियौं Klein-Gordon equation लाई। यसरी हामीले electromagnetic field को presence में effective momentum, effective energy introduce गरेर 4 vector form में लेख्यौं। यसबाट हामीले simplify गर्यौं। त्यसपछि हामीले complex conjugate लिएर usual method बाट probability density, current density निकालेका थियौं। त्यो भन्दा पहिले हामीले momentum र energy लाई as an operator deal गरेका थियौं र सिंगल पार्टिकल को लागि डिस्कसन गरेका थियौं। र यो फर्मलाई सिम्प्लिफाई गरेर अल्टिमेटली हामीले प्रोबेबिलिटी डेन्सिटी र चार्ज डेन्सिटी को एक्सप्रेसन हामीले पाएको थियो। त्यसमा एडिसनल टर्म छ, दुईटैमा एडिसनल टर्म इलेक्ट्रोम्याग्नेटिक फिल्ड को प्रेजेन्सले गरेर यो टर्म यहाँ जस्तो स्केलर पोटेन्शियल छ, यहाँ वेक्टर पोटेन्शियल छ, अनि यसलाई हामीले के डिस्कस पनि गरेका थियौं है। र यो लास्ट तपाईहरुले सिनियर ब्याच को एक्जाम में फाइनल एक्जाम में यो क्वेशन पनि एउटा क्वेशन सोधेको रहेछ। ओके, अब आज हामी हेमिल्टोनियन कन्स्ट्रक्ट गर्नलाई अलिकति क्वान्टम मेकानिकल पोस्टुलेट्सलाई सेटिस्फाई हुने काम गर्छौं पहिले है। सो दिस इज योर क्लाइन-गोर्डन इक्वेसन। दिस इज h got square this is your E square actually. E square equals to C square P square plus M square C4. The same arbitrary state vector लिएर यो Klein-Gordon equation हामीले लेख्यौं है। This is relativistic form of Schrodinger equation, but as we discuss it, it does not ensure positive and conserved probability density. हामीले अगाडि नै पढेको कुरालाई यहाँनिर लेख्यौं। अब हामी फ्री पार्टिकल लिउँ न, एउटा फ्री रिलेटिभिस्टिक पार्टिकल कन्सिडर गरौँ। फ्री पार्टिकल को प्लेन वेभ हामीलाई थाहा छ। सपोज त्यो पार्टिकल को मोमेन्टम p छ, एनर्जी E छ, प्रोपगेट भइरहेको छ भने फ्री पार्टिकल को सल्युसन यो। यसलाई हामी इक्वेसन फर्स्टमा राखौँ, सब्स्टिट्युटिङ दिस इन क्लाइन-गोर्डन इक्वेसन। यसलाई दुईचोटि डिफरेन्सिएट यहाँ गर्नु पर्यो टाइमसँगै, यहाँ दुईचोटि स्पेससँग डिफरेन्सिएट गर्नु पर्यो। यो दुईटा मात्रै सिम्प्लिफाई गर्दाखेरि के देख्छौं, एक्ज्याक्टली स्पेस थ्योरी रिलेटिभलाई सेटिस्फाई गर्छ। यसको मतलब प्लेन वेभ सल्युसनले स्पेस थ्योरी रिलेटिभलाई हार्म गर्दो रहन्छ, सेटिस्फाई गर्छ। बिकज दिस स्टेट of a physical system never vanish, its coefficient should vanish. Its coefficient is simply E square equals to C square P square plus M square C4. So it satisfies space theory relativity. Plane wave satisfies. हामीले थाहा पायौं। तर हामीले प्लेन वेभ सेटिस्फाई भइसकेपछि अब हामी प्लेन वेभहरु कन्स्ट्रक्ट गर्नुपर्छ। किनभने स्पेस थ्योरी रिलेटिभिटीले डिमान्ड के गर्छ भने एनर्जी चाहिँ कुनै एउटा चार्ज पार्टिकल को र त्यसको अपोजिट चार्ज भएको पार्टिकल को एनर्जी प्लस र माइनस हुन्छ भनेर भन्दो रहेछ। त्यसैले हामीले दुईटा प्लेन वेभ कन्स्ट्रक्ट गरौँ। So there will be two possible values for Klein-Gordon particle. Let's say
for say EKG, kg is for Klein-Gordon, EKG, we have amplitude A plus, and for minus EKG, यहाँ माइनस पनि छ अब यहाँ बिचमा माइनस प्लस माइनस भयो यसरी हामी दुईटा स्टेट दुईटा प्लेन वेभ कन्सिडर गर्यौं दुईटा एनर्जीको लागि है अब हामीलाई यो कुरा चाहिँ बिर्सिनु हुँदैन यो साई प्लस चाहिँ हामीले पोजिटिभ चार्जको लागि जनरल सोलुसन हो भनेर कन्सिडर गरेको हो भने साई माइनस चाहिँ नेगेटिभ चार्जको लागि हुन्छ किन क्लाइन-गोर्डनको एजम्पसन त्यही थियो दुईटा सोलुसनहरु एउटा पर्टिकुलर दुईटा एनर्जीहरु एउटा पर्टिकुलर चार्जको एउटा एनर्जी हो भने त्यसको अपोजिट चार्जको एनर्जी okay in these two equations momentum is non-zero or momentum is given, that's why you can write these correspond to the free particle with non-zero momentum and the charge of course plus for psi plus minus for psi minus. Okay, अब हामीलाई के थाहा छ भने यो क्लाइन-गोर्डन इक्वेसन भनेर यो लेखेको थियो यो इक्वेसनको जनरल सोलुसन दुईटा हुँदो रहेछ दुईटा पोसिबिलिटी एनर्जीले गरेर दुईटा लेख्यौं अब हामीलाई के थाहा छ भने कुनै एउटा इक्वेसन छ श्रोडिंगर इक्वेसन होस् क्लाइन-गोर्डन इक्वेसन होस् अथवा कुनै अर्को इक्वेसन होस् डाइरेक्ट इक्वेसन होस् तिनको सोलुसन्सहरु दुईटा होस् यो अथवा चारवटा होस् जति सोलुसन भए पनि ती सोलुसनहरुबाट पनि सोलुसनबाट फाइनल वेभ फंक्सन निकाल्न सक्नुपर्छ with the use of say the superposition of the functions wave functions. So it should be remembered that the general solution of equation first, this equation, Klein-Gordon equation, should be a linear combination of psi plus and psi minus. You know, there is a linear combination हुनु पर्छ. Okay. Klein-Gordon ले के विचार गर्नुभयो भने सबभन्दा पहिले दुईटै जनाले यो टु स्टेट सोलुसन जुन हामी Klein-Gordon पार्टिकलको लागि हुन्छ नि टु स्टेट सोलुसन लाई डिस्क्राइब गर्नको लागि Pauli spin matrix सफिसिएन्ट छ Pauli spin matrices कै थ्रुबाट Klein-Gordon को दुईटा स्टेटको सोलुसनलाई डिस्क्राइब गर्न सक्छ उहाँले ट्राई गर्नुभयो Pauli spin matrices युज गरे है उहाँको हाइपोथेसिस यस्तो खालको थियो Klein-Gordon को अघि पहिले पनि डिस्कस गरे हो सपोज free particle hypothetical particle with a particular charge say plus यसको जनरल सोलुसन psi plus भयो भने यसको अपोजिट पार्टिकल kg particle with opposite charge so जनरल सोलुसन psi minus corresponding energy minus ekg यस्तो खालको हुन्छ अब यो दुईटा पार्टिकलको एनर्जीको बीचमा पनि त डिफरेन्सेसहरु होला त्यो डिफरेन्सेसलाई हामीले यहाँ हेरौं त के कस्तो हुँदै रहेछ यो अगाडिकै कुरा मैले लेखे kg attempted to find Hamiltonian of Klein-Gordon particle in terms of Pauli spin matrices. KG ले Klein-Gordon Hamiltonian Pauli spin matrices को फर्ममा लेख्नको लागि अटेम्प्ट गर्नुभएको हो त्यसमा उहाँको केही पब्लिकेसनहरु पनि छ तर त्यो पब्लिकेसनलाई भेरिफाई भएन र उहाँले पछि विथड्र गर्नुभयो है that are momentum p and state plus or minus. Let us consider linear combination of two possible solutions. Linear combinations or two possible solutions, psi plus and psi minus. General solution त हाम्रो यही फर्ममा हुनु पर्छ. U correspond to psi plus, V correspond to psi minus. मैले बुकको नोटेसनमा गए अग्रवाल प्रकाशको त्यसैले psi equals to U plus V भनेर लेखे. U भनेको nothing, psi plus हो. Okay. So let us consider linear combination of two possible solutions. Is psi plus plus psi minus. अब हामी एकचोटी यो psi plus ल्यौं र यसलाई डिफरेन्शिएट गरौं टाइमको रेस्पेक्टमा गरौं र पार्टिकललाई Klein-Gordon पार्टिकल लोकलाइज पनि गरौं कुनै ठाउँमा फिक्स गरौं न localize the particle. This is one of the solution that we have considered. Now we differentiate equation 5. This is equation 5 अगाडिको स्लाइडमा छ with respect to t and localize the particle at particular position. Localize गर्ने बित्तिकै त्यो पर्टिकुलर पोजिसनमा मोमेन्टम 0 हुन्छ है अब हामीले यसलाई डिफरेन्शिएट गर्यौं लोकलाइज गरेर डिफरेन्शिएट गर्यौं with respect to time. यो टाइम पार्टबाट हामीलाई यो कुरा आयो I e kg by s cot psi plus आयो र हामीले के सम्झिनु पर्छ भने
हामीले लोकलाइज गरेका छौं लोकलाइज गर्दाखेरिको यो इनर्जी इक्वल्स टु mc स्क्वायरमा यो m भनेको रेस्ट mass of Klein-Gordon particle because you have localized or we have localized particle and for this particular state or position state I should say momentum is 0 त्यहाँ हामीले स्न्यापशट एउटा खिच्यो भने चाहिँ त्यो पार्टिकल त्यही छ मोमेन्टम 0 छ ओके तर रियालिटीमा हामीलाई थाहा छ पार्टिकल त रिलेटिभिस्टिक हो गइरहेको छ त्यहाँ नै लोकलाइज गरेको स्न्यापशटमा स्क्रिनशटमा चाहिँ मोमेन्टम 0 हो ओके सो यसैलाई मैले यो I ले तल लगे यहाँ माइनस युज गरेर mc स्क्वायर पनि राखिदिए दिस इज रेस्ट मास अफ इलेक्ट्रोन बिकज वी हैव लोकलाइज्ड रेस्ट मास अफ सरी Klein-Gordon particle यसरी हामीले लोकलाइज गर्यौं एउटा इक्वेसनमा त्यसै अब हामीले के लेख्न सक्छौं भने यो जुन छ mc स्क्वायर रेस्ट मास भएको यो mc स्क्वायर भनेको चाहिँ यसरी प्लस सँग पुग्दाखेरिसम्म mc स्क्वायर बाइ 2 भएर अल्टिमेटली mc स्क्वायर भएर पुग्दो रहेछ र डिफरेन्सेस पुग्ने कुरा नगरौं यो त एउटा खालको चार्जको त्यसको अपोजिट चार्जको वेभ फंक्सन हो डिफरेन्स चाहिँ 2mc स्क्वायर हुँदो रहेछ त अहिले हामी हेर्छौं ओके सिमिलरली फर psi माइनस अघि psi प्लस को लागि गरेका थियौं psi माइनस को लागि हामीले सिमिलर वर्कआउट गरे पनि लोकलाइज गरे पनि माइनस mc स्क्वायर psi माइनस आउँदो रहेछ ओके अब दुईटालाई एड गरौं हामीले लोकलाइज गर्यौं दुईटै माथिपट्टि पनि लोकलाइज गर्यौं तलपट्टि पनि लोकलाइज गर्यौं मोमेन्टमलाई 0 गर्यौं अनि त्यसपछि त्यसलाई एड गर्यौं किनभने हाम्रो जनरल सल्युसन त psi हो नि त दुईटालाई हामीले माथि तल भए पनि एज ए होल एउटा बक्स भित्र राख्यो भने त्यसको जनरल सल्युसन निकाल्नु पर्छ है ओके दिस इज फर plus psi plus this is psi minus if you add these two you get localize हुँदाखेरि psi plus plus psi minus is u plus v which is psi यहाँ हामी psi लेख्न सक्छौं यो साइडमा so you have simply I has got d psi by dt यो प्लस र माइनस मा psi लेखे त्यसो यतातिर mc स्क्वायर psi plus minus psi यहाँ बीचमा माइनस आउँछ त्यसले बीचको माइनस भयो है u minus v भनेर लेखे this is nothing psi plus u correspond to psi plus and v correspond to psi minus okay so you have this expression I has got d psi by dt equals to mc square u minus v हामीले के गर्न थाल्यौ भने दुईटैलाई सम गर्दियौ लिनियर सुपरपोजिसन अफ स्टेट जस्तो लिनियर कम्बिनेसन माथिको र तलको लागि लोकलाइज गरेर it should remember that m represent response okay because it is localized now we substitute this 9 localize गरेको कुरा linear combination गरिसकेको कुरा चाहिँ Klein-Gordon equation मा राखिदियौ माथि Klein-Gordon equation this is your Klein-Gordon equation है इक्वेसन फर्स्ट यो psi छ नि यो psi जस्तै यो चाहिँ d psi by dt यहाँ दुई चोटी छ यो d psi by dt equals to mc square by I s कट होला नि होला यो यहाँ राख्ने त्यसै यहाँ दुईटा psi छ psi equals to u plus v पनि यहाँ सब्स्टिट्युट गर्ने so we want to write Klein-Gordon equation in terms of u and v and you should remember we have localized and then we have combined it we have made it linear combination गरिसकेपछि हो त्यसैले यो दुईटै कुरा यहाँ राखे यो राखे पनि खास गरी हामीले बुझ्नु पर्छ कि हामीले लोकलाइज गरेको छौं र लिनियर कम्बिनेसन पनि गरिसकेको छौं यो त हाम्रो obvious u plus v डिफाइन नै गरेको त्यो मैले यहाँ सब्स्टिट्युट गरे this is after localizing and taking linear combination and these are just the definition दुईटा Klein-Gordon equation मा राखिदियो है अब यसलाई सिम्प्लिफाई गरे भने u पार्ट र v पार्ट लाई हामीले हेर्यौं भने I has got du by dt u भन्ने बित्तिकै हामीले बुझ्नु पर्छ correspond to psi plus माथिको हो तलको हो एज ए होल हामीले होल बल्कमै हेर्न खोज्दाखेरि चाहिँ u plus v हो है यो टाइम सँगै यो दुईटा आफ्नो आफ्नो छुट्टै टर्म यहाँ आउँदो रहेछ त्यस्तै यहाँनिर स्पेसियल पार्टमा चाहिँ psi स्क्वायरमा सँगसँगै u plus v obviously यहाँनिर
सँगसँगै आउँदो रहेछ स्पेसमा चाहिँ कम्बिनेसन भएरै आउँदो रहेछ यो त कन्स्ट्यान्ट भयो रेस्टमा सँगै आएको टर्ममा अब यो इक्वेसनलाई हामीले सेपरेट गर्न सक्छौँ किनभने हामीलाई थाहा छ u र v लिनियरली इन्डिपेन्डेन्ट हुनुपर्छ u and v are linearly independent therefore equation taken can be written for u and v separately है ओके अब यो u को टर्म यो सपोज u को लागि लेख्यौ u यहाँ हामीले एउटा लियौं अनि त्यसो यहाँ पनि mc² u छ त्यो पनि लियौं अब यो चाहिँ हामीले u मात्रै छुट्याएर लिन सक्दैनौं स्पेसियल पार्टको डबल डिफरेन्सिएसन छ योसँग यो कपल हुन्छ स्पेसियल पार्ट so you have to take whole bulk here and also for v you need to take spatial part in bulk यसमा vv लियौं linearly independent भनेर र जुन चाहिँ स्पेसियल पार्ट चाहिँ हामीले सल्भ गरेर निकाल्नुपर्छ यसरी यहाँसम्म हामीले के गर्यौं भने सबभन्दा पहिले क्लाइन-गोर्डन इक्वेसनलाई फ्री पार्टिकलले रिलेटिभिस्टिक आर्गुमेन्टहरु फुलफिल गर्छ देखायौं त्यसपछि दुईटा सोलुसन कन्सिडर गर्यौं दुईटा सोलुसन चाहिँ माथि र तलको थियो त्यसको कम्बिनेसन चाहिँ साई हो भन्यौं अनि त्यसपछि हामीले लोकलाइज गर्यौं र लिनियर कम्बिनेसन अप्लाई गर्यौं क्लाइन-गोर्डन इक्वेसनमा राखिदियौं है राखिसकेपछिको सिनेरियो अहिले छ दुईटा इक्वेसन हामीसँग छ अपर स्टेटको लागि अथवा पोजिटिभ चार्ज भएकोको लागि र नेगेटिभ चार्ज भएको पार्टिकलको लागि ओके सो दिस इज योर स्पेसियल पार्ट these two discrete states can be treated in the same way as two discrete spin states defined by Pauli. हामीले फर्स्ट सेमिस्टरमा इलेक्ट्रोनको लागि अथवा फर्मियनको लागि टु स्टेट सल्युसन लेखेको थियो स्पाइनर भनेर डिफाइन गरेको थियौं स्पाइनर प्लस माइनस लेख्थ्यौं त्यसपछि 1 0 0 1 यसरी लेख्ने गर्थ्यौं टु स्टेट सल्युसन यहाँनिर पनि एक्ज्याक्टली दुईटा अपोजिट चार्ज र चार्ज पर्टिकुलर चार्ज भएकोको लागि टु स्टेट सल्युसन आएको छ यहाँ पनि पॉली जस्तै हामीले टु स्टेट सल्युसन लेख्नु पर्ने since u and v are linearly independent the state vector for Klein-Gordon particle can be written as or should be written as this like fermion पॉलीले जस्तो गर्नुभएको थियो त्यस्तै हामी पॉलीले यहाँनिर हामीले अब अर्कै जाई राखेका थियौं होला यहाँ जाई राखेका थियौं होला है यहाँनिर अब psi1 psi2 अथवा चाहिँ c को फर्ममा राखेका थियौं होला अब यहाँ हामीहरु चाहिँ पोजिटिभ u psi प्लस र psi माइनस कै फर्ममा हामीले यहाँ राख्यौं since these are linearly independent state vector should be in this form okay our evolution of state vector what I hear time dependent Schrödinger equation for these states time dependent Schrödinger equation मा अब गयो है हाम्रो hypothetical particle Klein-Gordon particle त्यो particle को लागि time dependent Schrödinger equation हामीले यहाँ लेख्यौं this is actually evolution of state vector okay we want to find what is Hamiltonian कस्तो खालको हो त्यो एड्रेस गर्न खोज्छौं okay यसलाई मैले सिम्प्लिफाई गरे यतिर राखे अब यो इक्वेसन जुन छ यो इक्वेसन ले हाम्रो अगाडिको दुईटा इक्वेसन हामीले सेपरेट गरेका थियौं नि स्पेसियल पार्ट भएको त्यो दुईटा इक्वेसनलाई पनि दुईटा इक्वेसनलाई र स्पेसियल रिलेटिभिटीलाई स्पेसियल रिलेटिभिटीको आर्गुमेन्टलाई सेटिस्फाई गर्नुपर्छ यो इक्वेसन है यो दुईटा इक्वेसन जुन अगाडि हामी सेपरेट गरेर लेखेका थियौं यो इक्वेसन कसरी आयो हामीले अगाडि एक्सप्लेन गरिसक्यौं लोकलाइज गरिसकेपछि लिनियर कम्बिनेसन लिइसकेपछि हाम्रो दिमागमा के हुनुपर्छ भने हामीले लोकलाइज गरेका छौं लोकलाइज गरेर क्लाइन-गोर्डन पार्टिकलको हेमिल्टोनियन हामी जान्न कोसिस गर्छौं अब फेरि क्लाइन-गोर्डन ट्राई टु डिफाइन this Klein-Gordon Hamiltonian in terms of Pauli spin matrices they लेखे but they failed किनभने त्यो हेमिल्टोनियनले Klein-Gordon Hamiltonian यो दुईटा इक्वेसनलाई स्पेसियल रिलेटिभिटीलाई सेटिस्फाई गर्नुपर्छ यो सँगसँगै यो इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ this is obvious this is
evolution of state vector. यसलाई satisfy गर्नुपर्छ है. They found that polyspin matrices do not satisfy space theory relativity. Finally, interestingly, what they found is they satisfy Hamiltonian, Klein-Gordon Hamiltonian should be expressed in terms of isospin states to satisfy these three relations, as well as space theory relativity. Interestingly, KG found that Hamiltonian can be expressed in terms of isospin states. I mean, isospin theory first semester rather than in spin states. And also, these isospin states satisfy space theory relativity. So this Hamiltonian is, I am satisfied गर्दै देखाउँदै गर्छौं, quadratic density, correct density पनि निकाल्छौं. यस्तो खालको Hamiltonian पो हुँदो रहेछ Klein-Gordon particle. HKG Klein-Gordon Hamiltonian equals to tau 3 plus I tau 2, यो ladder जस्तो भयो. This is kinetic energy plus this is rest energy. Again, here is tau 3. So there is only tau 2 and tau 3. And you know, probably you know, I have, you know tau, what is tau 1, tau 2, and tau 3. Isospin vectors are yinheru. These are nothing, these are similar to polyspin matrices, but S-cot is 0. Sorry, S-cot is 1 in these cases. So these are suitable for the nucleons. Nucleus भित्रको पार्टिकलहरुको लागि सुटेबल हुन्छ भनेर हामीले फर्स्ट सेमेस्टरमा डिस्कस गरेका थियौं. न्यूट्रॉन्सको लागि, प्रोटॉन्सको लागि S-cot 1 हुन्छ भनेर डिस्कस गरेका थियौं. So these are tau 1, tau 2, and tau 3 in this equation. अब यसले सेटिस्फाई गर्ने कुरातिर जाउँ, त्यो तीनटै इक्वेसन. So we know that two-state spin system can be described by polyspin matrices, and that is, you know this. This is isospin vector. I is, and this is actually in the case of polyspin, you write spin vector yes, and here polyspin matrix is sigma, and you write S-cot here. This is for electron, but here you have written S-cot equals to 1. So this is for neutron, or this is for nucleonic particle. Nucleus भित्र short range force मा strong force regime मा चाहिँ S-cot equals to C equals to capital G equals to 1 लेखिन्छ हुन्छ. Here I represents isospin vector. I already explained. We know that isospin is a property of U. If you remember this, हामीले क्लासमा एकदमै राम्रोसँग डिस्कस गरेका थियौं. This isospin is a property of elementary particle due to which they decide their multiplicity. And this isospin conservation is obeyed by only strong force, not by weak force, not by electromagnetic force. Nucleus भित्र मात्रै हुने हो नि त strong force भएपछि. त्यसरी हामीले डिस्कस गरेका थियौं पहिले. अब मैले त्यो Klein-Gordonले जुन Hamiltonian एउटा लेख्नु भएको थियो tau 1, tau 2, tau 3 को फर्ममा, त्यसैमा tau 2 र tau 3 को matrix isospin matrices insert गर्ने है. यसरी इन्सर्ट गरेर सिम्प्लिफाई गर्दाखेरि 2x2 म्याट्रिक्स यस्तो खालको हुँदो रहेछ. त्यसपछि मैले अब सेपरेट यो इक्वेसन 15 सपोज यो इक्वेसन 15 हो. अगाडि हाम्रो यो इक्वेसन थियो नि त, इभोल्युसन अफ स्टेट वेक्टर थियो, त्यसलाई यसले अपरेट गर्दियो. आइएस को dy/dt प्लस यहाँ बिचमा माइनस छ, प्लसले अपरेट गर्छ. हामीले स्क्वायर फर्ममा जाउँ न, यसलाई स्क्वायर गर्न सकिहालिन्छ. हाम्रो अल्टिमेट एम चाहिँ त्यो अघिको दुईटा इक्वेसन छ नि आएको, त्यसलाई सेटिस्फाई गर्नु छ, सँगसँगै त्यसलाई पनि लिएर जानु छ, स्पेस थ्योरी रिलेटिभिटी पनि सेटिस्फाई गर्नु छ. यो हेमिल्टनियनको हो. Okay. So if you operate this to this, you get this. If you simplify this, and this Hamiltonian do not evolve in time. If you consider this do not contain time explicitly. Then you can cancel these two terms. दुईटै सेमै हो, माइनस माइनस छ, तर यो Hamiltonian मा टाइम इन्भल्भ हुनु हुँदैन. त्यसपछि चाहिँ क्यान्सल गर्न सकिन्छ. Okay, so you have only two terms in square form. यो इक्वेसन हामीले यसबाट पाए, यसमा यो अपरेट गर्दाखेरि पाए. Now we solve this equation by using 15. 15 लाई स्क्वायर गरिदियो भने, यही म्याट्रिक्स मल्टिप्लाई गरिदियो भने त्यो म्याट्रिक्स यहाँ राख्न सकियो है. अनि त्यसपछि यसलाई त हामीले
इनर्जीमा लिएर जान सक्छौं ओके सो h kg स्क्वायर त्यही दुईटालाई हामीले स्क्वायर गर्यौं स्क्वायर गर्दाखेरि यस्तो टाइपको हुन्छ है फेरि यसलाई सिम्प्लिफाई गर्यो भने यहाँनिर a plus b होल स्क्वायर छ यसमा तीनटा टर्म होला फेरि चार टर्म भयो एउटा क्यान्सल हुन्छ सिम्प्लिफाई गरे c स्क्वायर p स्क्वायर m स्क्वायर सिम्पल मात्रै हुन्छ यहाँ पनि यस्तै c स्क्वायर p स्क्वायर m स्क्वायर सिम्पल मात्रै हुन्छ है यसलाई फेरि हामीले यसलाई बाहिर निकाल्यौं भने हामीले यस्तो खालको म्याट्रिक्स पाउँछौं दिस इज अल्सो one of isospin this is identity sorry this is identity okay now we substitute this square in this in equation 16 यहाँ राखौं if you substitute this is identity I लेख्यौं मैले we get this form so we know I has got d by dt is energy this e square so this satisfies space theory relativity भनेको जुन हैमिल्टनले आइसोस्पिन स्टेटमा लेखिएको थियो त्यसले स्पेस थ्योरी रिलेटिभिटी satisfy गर्यो है okay so this satisfies space theory relativity thus Klein-Gordon Hamiltonian satisfy relativistic argument यो हैमिल्टनले satisfy space theory relativity गर्यो अब अगाडि बढौं therefore Klein-Gordon formulation is not suitable for fermions because these are not polyspin matrices these are isospin matrices isospin matrices is for the particles which is not a fermion it is suitable for the particles that show isospin states okay now we derive expression for probability charge density and current density and we will discuss what sort of particle is this Klein-Gordon particle के हो त्यो हामी डिस्कस गर्छौं ओके यो हामीलाई थाहा छ श्रोडिंगर इक्वेशनबाट नै हामीले यो खालको फर्म पाएको थियो प्रोबेबिलिटी डेन्सिटीको लागि र e ले मल्टिप्लाई गरेको हो Klein-Gordonले so we know this now okay यसलाई यो e र रो लाई चाहिँ रो र तल सफिक्स e राखेर लेख्ने गरिन्छ है चार्जले मल्टिप्लाई गरेको टर्मलाई यो त्यही टर्म हो मैले जस्ट यसलाई मात्र चेन्ज गर्ने okay now we substitute the relations that we have I has got d psi by dt mc square u minus b we have this relation भनेको d psi by dt को ठाउँमा हामी mc square by I has got u minus b यहाँ सब्स्टिट्युट गर्न सक्छौं psi यहाँनिर छ psi को ठाउँमा हामी u plus b सब्स्टिट्युट गर्न सक्छौं if we substitute these two in this probability density and simplify it मैले जस्ट त्यहाँ सब्स्टिट्युट गरे अब यहाँ कन्जुगेट छ कम्प्लेक्स कन्जुगेट त्यही अनुसारले गर्नु पर्यो र यसलाई मल्टिप्लाई गरे भने र यहाँनिर यो फ्याक्टर यो कमन फ्याक्टर बाहिर निकाल्यौं र क्यान्सल गरे भने यति मात्रै बाँकी रहन्छ e by 2 and you have this form u star plus v star or u dagger plus v dagger u minus v u plus v u dagger minus v dagger if you multiply this चार आठवटा टर्म आयो चार टर्म क्यान्सल हुन्छ है you will have only four terms मा पनि हेरौं न u dagger u dagger है अब यी टर्महरु यिनीहरु अर्थोगोनल बेसिसमा छन् भने क्वान्टम मेकानिक्सको पोस्टुलेट सेटिस्फाई गरेको छन् भने हामी यो दुईटालाई यसरी एड गर्न सक्छौं र 2 2 यतातिर क्यान्सल भयो है अनि यो फर्म आयो u star or u dagger u minus v dagger v यसलाई हामी फेरि म्याट्रिक्सको फर्ममा लेख्न सक्छौं यसरी uv त हामीलाई चाहियो नै यो निस्किनु पर्छ यता पनि uv राख्नु पर्यो हाम्रो यो म्याट्रिक्स चाहिँ 1 0 0 minus 1 रहेछ this is actually tau 1 tau 3 so probability charge density can be expressed in terms of this form सजिलोको लागि हामीले यसरी फाइनल probability charge density can be written as यो e हाम्रो बाहिर छ यो हाम्रो यो दुईटा भनेको हाम्रो स्टेट टोटल सल्युसन हो फाइनल सल्युसन हो this is tau 3 and this is psi
So this is your expression for probability charge density for Klein-Gordon particle, which is obviously in terms of isospin matrix. Tau 3 यसमा आयो. Okay. अब हामी यसलाई नर्मलाइज गर्न सक्छौं. यो त चार्जको डेन्सिटी हो नि त. चार्जको डेन्सिटी त चार्ज कतै छ भने त स्फेरिकली सबै डिरेक्सनमा फिल्ड propagate huncha, field generate huncha. Charge is itself a generator of field. Okay, so you need to, if you want to normalize it, then you need to integrate over all possible space. All possible space by integrate गर्यौं. र त्यहाँनिर भएको चार्ज चाहिँ हामीले सिंगल पार्टिकल थ्योरी गरिरहेका छौं कि त माथि अथवा तल प्लस माइनस सी हाम्रो पोसिबिलिटी छ. This is the normalization equation for probability charge density. Okay, if you substitute this, माथिको यो कुरालाई यहाँ सब्स्टिट्युट गरिदियौ भने यी दुईटैतिरको क्यान्सल हुने भयो. यस्तो खालको इक्वेसन हुने भयो. psi tau 3 psi integrating over all possible space should be either 1 or minus 1. This is your very important normalization condition that comes from the probability charge density. This is extremely important equation for Klein-Gordon particle. Klein-Gordon particle को probability density like deal गर्ने equation. So this normalization condition has been extensively used for the charged zero spin free relativistic mesonic particles. What is mesonic particle? These are few examples, and we have lots of successful experiment. धेरै पहिले थोरै एनर्जी भएको लिनियर एक्सिलेटर साइक्लोट्रोनहरुले नै यस्ता पार्टिकलहरु जेनेरेट गर्न सक्थ्यो. 1940s 45 सेकेन्ड वर्ल्ड वारकै बेलामा यो कुरा भेरिफाई भयो. Okay, now let's move to the current density. Probability current density for Klein-Gordon particle is this. हामी सोल्युसन इक्वेसन एउटा आएको एक्सप्रेसन एकचोटि लियौं. यसलाई पनि अब यसरी लेखिएको छ. j को सफिक्स e लेख्यो भने चाहिँ यो मल्टिप्लिकेसन गरेर बुझ्नु पर्छ. It's the same. Now we again substitute these two expressions here. Okay. And you also have other two relations. The two relations I am use. Okay. You also have other two relations in which you have psi square u plus p. So you have to use that equation as well to solve. यहाँ त मैले सिम्पली के गरे भने यो psi को ठाउँमा u plus p राखे अनि त्यस्तै psi को ठाउँमा u plus p राखे मात्रै डेल मात्रै राखे. अब यसलाई सल्भ गर्नको लागि एउटा अटेम्प्ट छ. यो पनि यो भन्दा अहिले तपाई भन्दा अगाडि भन्दा प्रोबब्ली फर्स्ट ब्याच अथवा सेकेन्ड ब्याचमा एउटा सानो न्यूमेरिकल छ. Find the expression for this probability current density if Hamiltonian is this, or for Klein-Gordon Hamiltonian or Klein-Gordon particle. You get this sort of relations. E escort by 2m, I यतातिर भित्रबाट क्यान्सल हुन्छ. You will have psi तर एक्सप्रेसन चाहिँ नि यहाँ हेर्नुस् tau 3 यहाँ ल्याडर यहाँ छ tau 2 tau 3 मा बनेको. त्यस्तै डेल चाहिँ नि यतातिर केट भेक्टरमा गएको छ भने यहाँ डेल चाहिँ नि ब्रा भेक्टरमा छ स्टेट भेक्टरमा. यहाँ फेरि त्यस्तै फर्म छ. यो एक्सप्रेसन चाहिँ नि करेन्ट डेन्सिटीको एक्सप्रेसन. ओके, सो यु हैव टु क्याल्कुलेट. यहाँबाट यहाँसम्म आउनलाई वर्कआउट हामीले गर्छौं. अर्को क्लासमा न्यूमेरिकल मात्रै गर्छु, केही इन्ट्रेस्टिङ न्यूमेरिकल गर्छु. दिस इज for homework. You will do this already. The textbook exercise ma pani cha. Okay. So equation 18, 19 and 21 भनेको त current probability density को current density को expression र त normalization को expression are experimentally verified for charged pion decay. The decay modes of charged pions are as follows. अब pion भनेको combination of u and d quark. Probably some of you know pion is हामी particle physics मा MSc मा पढ्छौं. Pion is a psi plus u
NTU र D यो NTD र U यस्तो कम्बिनेसनले psi प्लस र psi माइनस बन्छ psi 0 पनि हुन्छ अनचार्ज पनि हुन्छ यो चाहिँ नि U र DD ले बन्छ यो चाहिँ क्वार्क र एन्टी क्वार्क हो है त्यसलाई थाहा छ यो तीनटै चाहिँ स्टेबल होइन नि नो डिके हुन्छ यिनीलाई फर्म गर्नको लागि धेरै एनर्जी धेरै एफर्ट लाग्दैन 5 GB not 5 GB sorry probably I forgot probably 500 MeV or something like that त्यति एनर्जी क्रिएट गर्ने जेनेरेटर भयो भने एक्सिलेटरहरू लिनियर एक्सिलेटर साइक्लोट्रोन भए पनि चाहिँ पायोनहरू जेनेरेट गर्न सकिन्छ र पायोनहरू सी लेभलमा पनि भेटिन्छ काओन र पायोनहरू चाहिँ सोलर फ्लक्सबाट आएको सी लेभलमा पनि डिटेक्ट गरेको छ त्यहाँ एबन्डेन्स लो छ तर पनि नेचुरली पनि डिटेक्ट गर्न सकिन्छ डिटेक्ट भएको छ अब हामी धेरै पायोनलाई ल्याएर जम्मा गर्यो अथवा जेनेरेट गर्यो अथवा जम्मा गरेर ल्यायौँ भने यो पाई प्लस चाहिँ यो मोडमा डिके हुन्छ डिके प्रोबेबिलिटी हेर्नु त धेरै हाई छ पाई प्लस केमा जान्छ म्यूमा जान्छ म्यूनमा जान्छ है यो चाहिँ नि न्यूट्रिनो हो पायोन इलेक्ट्रोनसँग एसोसिएट भएको न्यूट्रिनो होइन कि म्युनसँग एसोसिएट भएको न्यूट्रिनो म्युन न्यूट्रिनो एन्टी म्युन न्यूट्रिनो है यो चाहिँ म्युन यो चार्ज हो यसरी डिके हुन्छ सबभन्दा म्याक्सिमम डिके चाहिँ यो मोडमा जान्छ यो मोडमा अब 100% डिके छैन थोरै डिके चाहिँ अर्को मोडमा पनि जान्छ एकैचोटि इलेक्ट्रोनिक डिके पनि हुन्छ पायोनबाट एकैचोटि इलेक्ट्रोनमा जाने E प्लस प्लस इलेक्ट्रोन न्यूट्रिनो एन्टी इलेक्ट्रोन न्यूट्रिनो यिनीहरू म्युन न्यूट्रिनोहरू भयो है यो चाहिँ प्रोबेबिलिटी कम हुन्छ यो कस्मिक पार्टिकल्सबाट कस्मिक रेजबाट पनि यो पायोनहरू थुप्रो आउँछ अनि यो माउन्टेनको टपहरुमा भएको अब्जर्भेटरीहरू छ थुप्रै ती अब्जर्भेटरीमा कस्मिक पार्टिकल कस्मिक डिटेक्टरहरूले पायोनहरू थुप्रै डिटेक्ट गर्छ अनि त्यो पायोन डिके भएर इलेक्ट्रोनमा भएको पनि डिटेक्ट गर्छ सबभन्दा पहिले डिटेक्ट गरेको चाहिँ कस्मिक शावरमा इलेक्ट्रोनिक डिके भन्छ यसलाई त्यो पनि त इलेक्ट्रोनमै गयो पायोन हो तर इलेक्ट्रोनतिर गयो इलेक्ट्रोनिक डिके हो है यो नेचुरल प्रोसेस हो the neutral pion decays neutral pion पनि डिके हुन्छ यो न्यूट्रल अहिले हामीले चार्जको कुरा गर्यौं चार्ज पायोनको कुरा गर्यौं neutral pion decays to photon डाइरेक्टली फोटोनमा जान्छ 2 गामामा जान्छ in an electromagnetic interaction process neutral pion decays to 2 gamma probability very high धेरै जस्तो यस ए मोडमा जाने भयो थोरै 2% चाहिँ neutral pion पनि इलेक्ट्रोनिक डिकेमा जान्छ अथवा इलेक्ट्रोनिक हो यो पनि यसको मतलब पायोनहरू चाहिँ अल्टिमेटली इलेक्ट्रोनिक डिकेमा जान्छ अथवा न्यूट्रल पायोन इलेक्ट्रोम्याग्नेटिक फोर्स मेडिएट गरेर इलेक्ट्रोम्याग्नेटिक डिकेमा जान्छ so these reactions are mediated by weak force this reaction is mediated by electromagnetic force this is mediated by both weak force and electromagnetic force त्यसैले यी फोर्सेसहरुको लागि चाहिने क्रस सेक्सनहरु हुनुपर्छ यी रिएक्सन ओके यी पार्टिकलहरु चाहिने क्लाइन-गोर्डन पार्टिकल हुन् भनेर सबभन्दा पहिले भेरिफाई गरे अ भेरी रेयर पायोन डिके के यो चार्ज पायोन्स पाई प्लस र पाई माइनस एकैचोटी न्यूट्रल पायोन र इलेक्ट्रोनमा पनि जाने गर्छ दिस इज अ भेरी रेयर एकैचोटी 0 मा गयो न्यूट्रलमा गयो न्यूट्रल फर्दर फेरि डिके होला यो दुईटा मोडबाट र इलेक्ट्रोनिक डिकेमा गयो अल्टिमेटली इलेक्ट्रोनको फर्मेसन हुन्छ ओके अब यहाँ अलिकति थोरै एनर्जीको कुरा मैले यहाँ लेखे यो साई प्लस को एनर्जी स्केल र साई माइनस को एनर्जी स्केल चाहिँ सेम हुन्छ डिके टाइम पनि सेम हुन्छ 10 टु द माइनस तर हामीले न्यूट्रलमा गयौं भने न्यूट्रलको चाहिँ नि एनर्जी अलिकति कम र डिके टाइम एकदमै फास्टेस्ट हुन्छ neutral pion these are Klein-Gordon particles these are pions these are meson is the combination of quark and anti-quark right meson should be free meson should be relativistic meson should be meson is obviously bosonic particle is not a fermion so these are bosonic particles similarly these are quark level को diagram 4th semester हामी फेनोमेन डायग्रामहरु बनाउँछौं मैले देखाएको मात्रै तपाईहरुले गर्नु पर्दैन
काओन पनि हुन्छ नि, पायोन जस्तै काओन पनि अलिकति बढ्ता एनर्जी चाहिन्छ यसलाई है। यो पनि सी लेभलमा अथवा माउन्टेनमा, अल्पाइन माउन्टेनहरुमा धेरै अब्जर्भ गरे। हेसले, प्रोफेसर हेस जुन चाहिँ कस्मिक पार्टिकलको डिटेक्ट गर्नुभयो नि, नोबेल प्राइज पाउनुभयो कस्मिक पार्टिकल डिटेक्सनमा, त्यो चाहिँ उहाँले अल्पाइन माउन्टेनमा काओन डिके पनि गर्नुभएको थियो। काओन डिके रियाक्सन, काओनलाई कलेक्ट गर्नुभएको थियो कस्मिक पार्टिकलहरुबाट, पायोनलाई कलेक्ट गर्नुभएको थियो है। र फर्चुनेटली उहाँ अस्ट्रियाको हुनुहुन्थ्यो र उहाँ इन्सब्रुकको हुनुहुन्थ्यो र जुन युनिभर्सिटीमा बसेर उहाँले काम गर्नुभयो त्यही युनिभर्सिटीमा मैले केही वर्ष बस्ने, पिएचडी गर्ने मौका पाएँ। प्रोफेसर हेस हु डिस्कभर्ड कस्मिक पार्टिकल। ओके, अब केही की फ्याक्ट्सहरु म यहाँनिर केही कुराहरु भन्छु र त्यसपछि अलिकति फर्स्ट सेमेस्टरमा र सेकेन्ड सेमेस्टरमा, खास गरी फर्स्ट सेमेस्टरमा गरेको म्याथमेटिकल पार्ट जुन छ त्यो पार्टलाई रिभिजिट गर्नको लागि सबैजनालाई जो बढ्ता इन्ट्रेस्टेड हुनुहुन्छ एकदम रिगोरसली गर्नुहोस् है। कोइनको बुक नै सफिसिएन्ट छ अहिलेको लागि। बोजोन तपाईलाई थाहा छ, दिस इज टिपिकली फोर्सेस, यसको रोल चाहिँ अल्टिमेटली फोर्सेसको लागि हुन्छ। यसको एलिमेन्ट्री पार्टिकल के हो भने हामीलाई थाहा छ, फोटोन्स बोजोन एन्ड हिग्स इज अल्सो बोजोन। ओके, हिग्स आर नट फर्मी। एन्ड यसको कम्पोजिट पार्टिकलहरु चाहिँ मेजोन हो, जुन अघि हामीले डिस्कस गर्यौं नि, कम्बिनेसन अफ क्वार्क एन्ड एन्टी क्वार्क। त्यो चाहिँ एलिमेन्ट्री होइन, एलिमेन्ट्री चाहिँ वास्तवमा फोर्सहरु हुन्छ र हिग्स बोजोन एलिमेन्ट्री हो। बोजोनको चाहिँ कम्पोजिट पार्टिकलहरु थुप्रै खालका मेजोनहरु हुन्छ। दुईटा त हामीले लो एनर्जी भएको एक्सपेरिमेन्टली भेरिफाई भएको यहाँ डिस्कस गर्यौं। त्यो बाहेक हन्ड्रेड्स अफ बोजोनको जू नै छ पार्टिकल फिजिक्समा। बिहेभियर क्यान अकुपाई सेम स्टेट। हामीलाई थाहा छ बोजोन हो सेम स्टेटमा जति पनि आउन सक्छ, कन्डेन्स हुन सक्छ, यु नो बोस आइन्स्टाइन कन्डेन्सेसन है। क्यान अकुपाई पली एक्सक्लुजन प्रिन्सिपल ओबे गर्नु परेन नि यसले। स्पिन हामीलाई थाहा छ यसको आइदर इन्टिजर, आइदर स्पिन 0 or 1 or 2 इन्टिजर स्पिन। स्केलर पार्टिकल छ भने स्पिन 0 हुन्छ, भेक्टर्स छ भने स्पिन 1 हुन्छ जेनरली। र अर्कै खालको छ जस्तै ग्राभिटोनको स्पिन चाहिँ 2 हुन्छ भनेर थ्योरेटिकली डिफरेन्ट मोडलले एडभोकेट गर्छ, एक्सपेरिमेन्टली भेरिफाई हुन बाँकी छ। ओके, so this is for boson. For fermions, you know this, fermion is particularly typically matter formation, matter को लागि यो हो, बोजोन चाहिँ फोर्स को लागि हो वास्तवमा। एलिमेन्ट्री पार्टिकल तपाईलाई थाहा छ, इलेक्ट्रोन्स, न्यूट्रिनोज, क्वार्क्स, यिनीहरु एलिमेन्ट्री पार्टिकल, यिनीहरु this belongs to fermions। कम्पोजिट तपाईलाई थाहा छ, बारियन्स बनाउनुहुन्छ नि, कम्बिनेसन अफ थ्री क्वार्क्स एन्ड सो अन, यिनीहरु पनि त्यही हो, यिनीहरु कम्पोजिट पार्टिकल। पली एक्सक्लुजन प्रिन्सिपल ओबे गर्छ, यो सबै कुरा तपाईलाई थाहा छ। ग्राभिटिनोजको स्पिन चाहिँ 3/2, त्यो पनि थ्योरेटिकली हो। ओके, एउटा कुरा मात्रै अहिलेलाई सम्झिने, क्लाइन-गोर्डन स्टेट्स आर बोजोन, नट द फर्मियन्स। क्लाइन-गोर्डन स्टेट्स आर बोजोन। ओके, अब म यहाँ अलिकति यो हामीले यो क्लासिकल मेकानिक्समा बीएससी देखि नै हामी 3D फिजिकल स्पेसको कुराकानी गर्थ्यौं, त्यसमा हामी कन्फिगरेसन स्पेस, फेज स्पेसहरुको कुराकानी गर्थ्यौं। जे जस्तो हामीले गरेको हो क्लासिकल मेकानिक्समा अथवा क्लासिकल फिल्ड थ्योरीमा, यहाँ क्यारेक्टर अफ ए भेक्टर, अर्थोनर्मल बेसिस भेक्टर्स, इनर प्रोडक्ट, जनरल स्टेट भेक्टर एन्ड इट्स कम्पोनेन्ट्स, अपरेटर्स, यसरी गर्थ्यौं। यो कुरा हेर्ने र थिंक गर्ने तपाईलाई कुरा थाहा छ। सिंगल पार्टिकल क्वान्टम मेकानिक्समा अथवा नन रिलेटिभ क्वान्टम मेकानिक्समा हामीले यो हिल्बर्ट स्पेस भनेर इन्ट्रोड्युस गर्यौं। हिल्बर्ट स्पेसबाट नै नन रिलेटिभ क्वान्टम मेकानिक्स र रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स पनि सिंगल पार्टिकलको लागि, रिलेटिभिस्टिक पनि तर सिंगल पार्टिकललाई। अहिले हामी क्लाइन-गोर्डन पार्टिकल सिंगलै डिस्कस गरिरहेका छौं। त्यसको लागि हिल्बर्ट स्पेस युज गरेर यो भाडो चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो भाडोले कुराकानी गर्छ। जस्तै यहाँ लेखेको छ, orthonormal basis vectors along axis I1, I2, I3 यहाँ थियो, यहाँ हाम्रो स्टेट्सहरु थियो, नर्मलाइज आइगन भेक्टर्सहरु थियो है। त्यसै इनर प्रोडक्ट हामीले यसरी गर्थ्यौं, जनरल स्टेट भेक्टर यहाँ लिनियर सुपरपोजिसन, यो फर्स्ट पोस्टुलेट भएर point in Hilbert space equals to amount of each single particle basis vector, यसरी हामीले गर्थ्यौं। अब हामी मिनी पार्टिकलमा जब जान्छौं नि,
अथवा फिल्ड थ्योरीमा जान्छौँ क्वान्टम फिल्ड थ्योरीको त्यो पनि अहिले त हामी बोजोनको कुरा गरिरहेको छौँ क्लाइन गोर्डनमा बोर्जन पछि फर्मियोनको कुराकानी गर्छौँ डिरेक्ट इक्वेसन डिरेक्ट फिल्डमा है त त्यहाँनिर मेनी पार्टिकल राख्छौँ फिल्डको लागि अभियसली मेनी पार्टिकल राखिसकेपछि हिल्बर्ट स्पेसको रिजिमले हामीलाई म्याथमेटिकल फर्मुलेसन दिँदैन हिल्बर्ट स्पेसबाट यो फक स्पेसमा हामी जानुपर्छ है एफओसीके यहाँनिर मैले जस्ट यही प्रोपर्टिजको लागि क्लासिकलमा कस्तो हुन्छ नन डिस्ट्रिक्ट क्वान्टम मेकानिक्समा कसरी गरेका थियौँ अथवा गर्नुपर्छ र यो क्युएफटीमा मल्टी पार्टिकलमा स्टेट भेक्टर भने के हो नर्मलाइज आइगन भेक्टर भने के हो इनर प्रोडक्ट कसरी गरिन्छ जनरल वेक्टर स्टेट भेक्टर के हो पोइन्ट भने के हो फक स्पेसमा है 3D स्पेसमा के हो हिल्बर्टमा के हो यसमा के हो यति मात्रै यो 6वटा मात्रै डिफरेन्स मैले यहाँ तपाईनिर राखेँ र खास गरी यो हिल्बर्ट स्पेसको बारेमा अलिकति अझै आफ्नो नलेज चाहिँ अगाडि बढाउनलाई मैले सबैलाई सजेस्ट गर्छु मात्र गाह्रो हुन्छ त्यस्तै यसलाई सजिलो बनाउनलाई मैले एउटा बाटो जहिले पनि यो मलाई इन्ट्रेस्टिङ मलाई राम्रो लाग्छ यो नन रिलेटिभ क्वान्टम मेकानिक्सको मा हामीले हार्मोनिक अस्सिलेटर धेरै बुझेका छौँ नि त धेरै गरेका छौँ नि त इनर्जी लेभल थाहा छ इन्टरप्रिटेसन अफ दिस यन एन्ड यन के हामीलाई इन्टरप्रिटेसन अफ लेभल्स पनि थाहा छ लोएस्ट इनर्जी लेभल थाहा छ इन्टरप्रिटेसन अफ स्टेट भेक्टर थाहा छ वेभ फर्म कस्तो हुन्छ यसमा हर्माइट पोलिनोमियल हुन्छ थाहा छ नेचर अफ द वेभ फर्म रियल हुन्छ नन सिनुसोइड हुन्छ मोसन कस्तो हुन्छ स्पेसियल कन्स्ट्यान्ट्स फ्री अर इन्टरेक्सन यो सबै कुरा तपाईलाई हार्मोनिक अस्सिलेटरको बारेमा थाहा छ यसमा सोच्नुस् तलको कुरामा तपाईले केही सोच्नु भएको छैन होला यो सोच्नुस् यो खालको हुन्छ नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स हार्मोनिक अस्सिलेटर अब यसैलाई रिलेटिभिस्टिक बनाइदियो भने के हुन्छ क्युएफटी फ्री स्टेट गर्दिनु क्वान्टम फिल्ड थ्योरीमै त्यही प्रब्लमलाई भनेको त्यो इलेक्ट्रोन अथवा त्यो हार्मोनिक अस्सिलेटरमा भएको कुराकानी बोजोनहरूलाई हामी रिलेटिभिस्टिकली डिल गर्छौँ है त्यो मेनी पार्टिकल पनि राखेको हुन्छ थाउजन्ड अर मिलियन्स हार्मोनिक अस्सिलेटर भयो त्यसलाई हामीले एड्रेस गर्न खोज्यौँ भने के डिफरेन्स आउँछ त्यो डिफरेन्स यहाँनिर लेखेको छ है एउटा मोटिभेसनको लागि जस्तै यहाँ हेर्नु न वेभ फर्म यहाँ हर्माइट हुन्थ्यो भने यहाँ हुँदैन हर्माइट यहाँ त यस्तो खालको हुन्छ यो भनेको के हो यो भनेको धेरै सिम्पल छ सिनुसोइडलमा गयो यहाँ नन सिनुसोइड छ हैन यहाँ रियल छ यहाँ कम्प्लेक्स भन्छ यहाँ सिनुसोइड भयो है यहाँ भन्छ मोसन भन्छ अस्सिलेट्स इन वान प्लेस यसले भन्छ वेभ दैट मुभ्स अस्सिलेट होइन यो त एक ठाउँमा अस्सिलेट भइरहन्छ नि हार्मोनिक अस्सिलेटर यो चाहिँ वेभ हुन्छ त्यो मुभ हुन्छ यो बाउन्ड स्टेट हो भने यो अनबाउन्ड स्टेट अनलिमिटेड भोल्युममा जान्छ सेम कुरा जब मेनी पार्टिकलमा जान्छ जब फिल्ड रिक्वायरमेन्ट चाहिन्छ जस्तै यहाँनिर हार्मोनिक अस्सिलेटर पोटेन्शियलले फोर्स दिन्छ भने यो फ्री हो यहाँ फोर्सको कुनै इम्पोर्ट टोटल फोर्स एक्सपिरियन्स बाई द सिस्टम इज जीरो नेट फोर्स सुड बी जीरो यसरी जान्छ यो पनि मैले तपाईलाई पीडीएफमा राखेको हुन्छु यो पनि हेर्नु होला थिंक गर्नु होला लास्टको स्लाइड हामीले कहाँ गर्यौं भने यो यतातिरबाट चार्ज डेन्सिटी यो गर्यौं इलेक्ट्रोम्याग्नेटिक फिल्डसँग काम गरिसक्यो त्यस्तै आज हामीले फ्री पार्टिकल प्लेन वेभ लियौं टु पोसिबल सोलुसन गर्यौं मोडिफाइड क्लाइन-गोर्डन इक्वेसन लेख्यौं आइसोएक्सियल स्टेट्सको हेल्पले हेमिल्टोनियनको हेल्पले चार्ज र करेन्ट डेन्सिटीतिर गयौं ब्लू पार्ट पनि कम्प्लिट गर्यौं है अब हाम्रो मेन पार्ट बाँकी छ टु पोसिबल सोलुसनमा हामीले केही कुरा छोडेका छौं दुईटा इक्वेसन बनाएको छ नि u + v जोडेर राखेको त्यसको एउटा चाहिँ होमवर्कको जस्तोमा मैले भने करेन्ट डेन्सिटीको त्यहाँ युज होला त्यो बाहेक त्यसलाई बढाउनु छ अर्को क्लासमा कन्जुगेसन प्रोपर्टी इट्स अ ब्युटिफुल प्रोपर्टी अफ क्लाइन-गोर्डन स्टेट्स यो हामी नेक्स्ट क्लासमा गर्छौं यो वर्कआउट त्यसपछि हामी यो सेतो पोर्सन जुन छ सेन्ट्रली सिमेट्रिक पोटेन्शियल हाइड्रोजन एटम प्रब्लम सल्भ गर्छौं त्यो बीचमा हामी दुईटा क्लास गर्छौं न्यूमेरिकलहरु गर्न र टोटल हाम्रो 7 वटा क्लासमा हामी क्लाइन-गोर्डन फर्मुलेसन सकाउँछौं यसलाई अलिकति कोर्समा 5 वटा क्लास लिए भनेको छ 5 घण्टा है तर पनि यसलाई अलिकति डिटेलमा न्यूमेरिकल पनि गऱ्यो भनेपछि सजिलो हुन्छ त्यसैले मैले यसलाई जहिले पनि 7 वटा क्लास अथवा 7 वटा उसमा डिस्कस गर्ने गर्छु अहिलेसम्म पनि अर्को सुरु भएको छैन होला है
मैले सजेस्ट त गरेको थिएँ सेकेन्ड क्वान्टाइजेसन स्टार्ट गरेको सेकेन्ड क्वान्टाइजेसन स्टार्ट भयो हो भयो सर भयो भयो सर भयो ल ठिक छ सुरुमा त क्वान्टम मेकानिक्सको आर्गुमेन्टहरू मात्रै आएको होला 2-3 वटा क्लासमा त्यो क्लासहरू त्यति इम्पोर्टेन्ट होइन तपाईँहरू सबैलाई थाहा भएकै कुराहरू आउँछ जुन फर्स्ट सेमेस्टर सेकेन्ड सेमेस्टरमा पढाएको कुराहरू सेकेन्ड क्वान्टाइजेसन पछाडि त्यतातिर त्यो यतातिर जोड्नु पर्दैन सेकेन्ड क्वान्टाइजेसनलाई त्यो एकदमै नन रिलेटिभिस्टिक हो खालि एउटा स्टेट मात्रै चाहिँ डिफ्रेन्ट लो टेम्परेचर अथवा त्यस्तो खालको हाइली कम्प्रेस स्टेट स्ट्रङ डिजेनेरेटिभ स्टेटमा जाने हो अदरवाइज तर निरजले क्लास सुरु गर्नु र फिल्ड क्लासिकल फिल्डको प्रोपर्टिजहरू डिस्कस त्यहाँ होस् त्यस पछाडि त्यसबाट कुन प्रोपर्टिजहरू चाहिँ क्युएफटीमा चाहिँ रिटेन गर्छ खास गरी म्याथमेटिकल प्रोपर्टिज भए पनि आयो भने पछि फिल गर्न सजिलो हुन्छ 2-3 वटा क्लास त्यहाँनिर लिन सकिन्छ अहिले इन्डिपेन्डेन्ट क्लासेस यो सिङ्गल पार्टिकल थ्योरीसँग डिपेन्डै गर्दैन त्यो त्यसरी आउला र अर्को क्लासमा म प्रोबाब्ली न्युमेरिकल गर्छु अथवा कन्जुगेसन प्रोपर्टी छ प्यारान्युमेरिकल गर्छु क्लाइन-गोर्डन मैले सकाउँछु चाँडै त्यस पछाडि क्लाइन-गोर्डन सकिदिए भने नि तपाईँलाई कमसेकम यो बोजोनिक स्टेटको कुराकानी थाहा हुन्छ त्यो यो सेकेन्ड क्वान्टाइजेसनमा हामीले फर्मियोन र बोजोन दुईटैलाई कन्डेन्स गर्ने हुन्छौँ अथवा भनौँ न दुईटैको प्रोपर्टिज सुपर कन्डक्टिभिटी सुपर फ्लुइडिटीमा जान्छौँ त्यता हेल्प गर्छ अर्कोतिर पनि फिल्ड स्टार्ट गर्नलाई पनि हेल्प गर्छ क्लाइन-गोर्डन साह्रो क्लास सक्यो मैले आज यतिमै स्टप गरेँ यो सबै कुरा हेरेर आउने एउटा क्लासमा हामी न्युमेरिकल गरेको क्लासमा धेरैजनालाई भिडियो अन गरेर सोध्ने कुराहरू गर्छु त्यसलाई के आउँछ अलि इन्ट्रेस्टिङ किसिमले केही सोध्ने कुराहरू गर्नुपर्छ एकदम गाह्रो छैन अहिलेसम्म एकदमै सजिलो छ पछि गएर अलिकति एब्स्ट्र्याक्ट जम्प हुन्छ होइन म्याथमेटिक्स स्ट्रङ भयो र फिल्डको कन्सेप्ट क्लासिकल फिल्डको कन्सेप्टमा जति क्ल्यारिटी हुँदै गयो त्यसमध्येबाट हामीले जुन सेलेक्सन गर्छौँ क्वान्टममा पोस्टुलेट्सलाई सेटिस्फाई हुने किसिमले अथवा पोस्टुलेट्सलाई जेनरलाइज गर्ने किसिमले त्यो कुराको क्ल्यारिटी हुन गयो भने एकदमै इन्ट्रेस्टिङ हुन्छ नत्र भने एकदमै गाह्रो हुन्छ क्युएफटी न घोक्न सकिन्छ न बुझ्न सकिन्छ भन्थे सिनियर स्टुडेन्टहरूले अहिले त घोक्न सकिनेछ तर पछि जब घोक्न पनि नसकिने घोकेर पनि लेख्न नसकिने बुझेर पनि लेख्न नसकिने भन्ने धेरैले भन्थे तर त्यसो होइन